आदरणीय दर्शकबिन, यतिखेर इटहरीमा चौतर्फी रूपमा सडक विस्तारको विषयले चर्चा पाइरहेको छ। पहुँचवालाको प्रभावमा सर्भिस लेन बिना इटहरी क्षेत्रमा बाटो निर्माण कार्य बढेको आरोप स्थानीयहरूले लगाइरहेका छन्। तरहरादेखि सडकको बीच भागबाट 25-25 मिटर बाटो कायम गर्दै आएको सडक विभाग इटहरी बजार क्षेत्र आएपछि 20-20 मिटरमा खुम्चिएको छ। त्यति मात्रै होइन, यसअघि नै सडक निर्माण सम्पन्न गरिसक्नुपर्ने सडक हालसम्म दुहवी र धरान क्षेत्रमा निर्माण कार्यलाई अगाडि बढाउन पनि सकिरहेको छैन। यसअघिदेखि नै विवाद देखिएको दुहवी खण्डमा सडक विस्तार कार्य सहज हुने देखिन्न। एक रिपोर्ट। निर्माणाधीन रानी किमाथाङका सडक अन्तर्गतको रानी विराटनगर इटरी थरान सडक खण्डमा अनगिन्ती विवादहरू देखिएका छन्। कतै अदालती प्रक्रियामा पुगेको छ त कतै व्यापक विरोध तथा आक्रोश देखिन्छ। 10.98 अर्ब लागत अनुमान गरी निर्माण सुरु गरेको यो बाटो निर्माणमा दुहवी खण्डमा यसअघिदेखि नै विवाद हुँदै आइरहेको छ। दुहवी बजार क्षेत्रमा राज्यले उचित क्षतिपूर्ति नदी बाटो निर्माण गर्न नदिने अडानमा स्थानीयहरू रहेका देखिन्छन्। चाहिने पनि आवश्यकता विकास प्रगतिमा हामी बाधक बन्न चाहँदैनौँ। दुबी नगरपालिका रोड सम्बन्धमा, हाइवे सम्बन्धमा, तर दुबीको पृष्ठभूमिको कुरा गर्ने हो भने दुबी एउटा ऐतिहासिक पुरानो कोरिडोर, औद्योगिकहरूको कोरिडोर, पुरानो बजार। जुन बेलामा इटरीको बजारको प्रकृति सिँगारिएको थिएन त्यो बेलामा दुबी 2012 सालमा निर्मित यो बजार र यो बजारको पृष्ठभूमिलाई यो अन्य हाइवे मार्ग भनेर यसलाई बाटै निर्माण गर्नुपर्छ, बाटै दिनुपर्छ वा बाटै लिनुपर्छ भन्ने सवाल भन्दा पनि दुबीको ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ हामीले अलिकति अध्ययन गर्नुपर्छ। यो मुख्य बजारभित्रको जुन रोड दुबीको यो रोड हो वा होइन, हाइवे सम्बन्धी रोड हो वा होइन, पहिलेका यी पुराना रोडहरू हाइवेहरू कतापट्टि थिए, हुलाकी राजमार्गहरू कताबाट थिए, 2012 सालमा चाहिँ कसरी गाडीहरू चाहिँ आवाजावत गर्थे, पुलहरू कहाँ थिए, र बजारवासीकै चाहिँ निजी स्वामित्वबाट, बजारवासीकै चाहिँ निजी जग्गाबाट चाहिँ यो रोडहरू सिर्जना भएको हो वा होइन, वा पिडब्ल्युडीको जग्गा कहाँसम्म हो, वा यो बिल्टअप एरिया जुन चाहिँ उहाँले चाहिँ हाम्रो यहाँ 3 नम्बर क्षेत्रका चाहिँ अहिलेका सभासद, अहिले नेपाली काङ्ग्रेसको प्रेजेन्ट नेपाली काङ्ग्रेसको उपसभापतिज्यू माननीय विजय कुमार गजदारज्यूले यो दुबीलाई चाहिँ एउटा पुरानो ऐतिहासिक बजार भएको कारणले गर्दा उहाँहरूले त्यस समयमा उहाँले नै यो बिल्टअप एरिया घोषणा गर्नुभयो। र हाम्रो सर्वमान्य प्रधानमन्त्रीज्यूले पनि बेला बेलामा उहाँलाई भन्नुहुन्छ अरे कि विजय तिमीले गर्दाखेरि यो बजारको ले अलिकति चाहिँ हामीलाई यो रूप अलिकति प्रुफ बनायो भन्ने कुरो उहाँले राख्नुहुन्छ अरे धारणा। तर त्यो बेलाको आवश्यकतामा माननीय विजय कुमार गजदारज्यूले त्यो ऐतिहासिक बजारलाई जोगाउनको निम्ति जुन उहाँले चाहिँ यो बिल्टअप एरिया घोषणा गर्नुभयो, त्यो बेलादेखिको अहिलेसम्म दुबीवासीले चाहिँ आफ्नो सारा सम्पत्ति सृजय गरेको सम्पत्ति, आफ्नो उमेर, आफ्नो सारा यो बजारभित्र खर्च गर्नुभएको छ। राज्य पक्षले त्यो बेलामा किन बिल्टअप एरिया घोषणा गर्यो, बिल्टअप एरिया घोषणा गर्नुपर्ने आवश्यकता किन थियो, र अहिले आएर त्यो बिल्टअप एरिया घोषणा गरिसकेकोमा अहिले हाइवेको नाममा, सडकको नाममा, विकास र प्रगतिको बाधकको नाममा दुबीलाई यसरी पटक पटक दुबीको आलोचना हुनु, पटक पटक मुख्यमन्त्रीज्यूबाट पनि यो किसिमको चाहिँ एउटा बाटो भएन, यसलाई चाहिँ कसरी हुन्छ यसलाई सिर्जना गर्नुभन्दा पनि एउटा सहजीकरणको मार्ग खोजेर महानगरपालिकाले र उपमहानगरपालिकाको बिचमा नगरपालिका भएको कारणले गर्दा यसलाई अन्य उपाय, वैकल्पिक उपायहरू पनि यसलाई अप्नाउनु पर्यो, अन्यथा सम्बन्धित दुबीको यो बिल्डअप एरियाका सम्पूर्ण सरकारवाला घरपट्टीहरूलाई, सरकारवालालाई, सम्बन्धित निकाय भनेको अहिलेको हाम्रो स्थानीय सरकार बोलिएको छ। स्थानीय सरकारमा प्रेजेन्ट अहिले यहाँको मेयर हुनुहुन्छ, युवा मेयर हुनुहुन्छ वेदनारायण गजदार, उहाँसँग समन्वय गरेर सरकारवालाले र सम्बन्धित निकायका सम्पूर्ण, यो होइन कि दलगत हिसाबले, 2/3 हिसाबले नभइकन यो काङ्ग्रेस र एमाले र संविधानको दायराको भित्र बसेर सरकार राज्य पक्षले पनि एउटा सहजीकरणको मार्ग दिएर दुबीको बजारवासीलाई चाहिँ विकास र प्रगतिको हामी बाधक होइन तर विकासको नाममा चाहिँ विनाश हुनु हुँदैन भन्ने उहाँले। विकास र समृद्धिको लागि दुहवीका जनता बाधक नभएको उनीहरूको जिकिर छ। दुहवी क्षेत्रलाई राज्यले यसअघि नै बिल्डअप क्षेत्र घोषणा गरेको हुँदा यस बजार क्षेत्रमा सडक विभागले जोर जबरस्ती बाटो विस्तार गर्न नसक्ने उद्योग वाणिज्य सङ्घ दुहवीका अध्यक्ष सुनिल शाह बताउँछन्। सर्वप्रथम त यो के हो भने तपाईँको यो हाम्रो 630 मिटर जुन छ यो बिल्डअप एरिया होइन, यसलाई चाहिँ अब तोड्नको लागि सत्तापक्षबाट 2/3 बहुमतबाट पारित गरेर यसलाई गर्न मिल्छ, त्यतिकै गर्न मिल्दैन अरे होइन।
त्यसले गर्दाखेरि त्यो सबभन्दा ठुलो अडान भनेको त्यही हो। यसमा कस्तो भयो नि, अब तपाईँको यो दुबी भनेको धेरै पुरानो बजार, त्यो तपाईँको 2011 सालमा यो बसेको बजार हो र यो तपाईँको यो नयाँ बजार हो क्या। पुरानो बजार भनेपछि अर्को हो, एउटा अर्को छ पुरानो हाइवे पहिलाको, त्यसले गर्दाखेरि यो अलिकति बिल्टअप एरियाले गर्दाखेरि अलिकति अप्ठ्यारै छ क्या यो बजारमा। अहिलेसम्म त्यस्तो केही आई परिपत्र माथिबाट केही आएको छैन, त्यसले गर्दा हामी मौन छौँ। अब त्यतिखेर कस्तो गरे नि, अब त्यतिकै आएर तोड्ने मिल्दैन। सबभन्दा पहिला तपाईँको अब बिल्डअप एरिया जुन छ त्यो त्यो अनुसार सरकारले काम गर्नेछ। त्यतिकै आएर भत्काउनु त मिल्दैन नि, जनताको जीवधनको सुरक्षा गरेर हिँड्नुपर्छ सरकारले। भयो भने धारणा अब सिचुएसन अनुसार जनताले चाहेको, जनताले कस्तो किसिमको, जनताको सम्पत्तिलाई सुरक्षा गर्नुपर्ने सरकारको पनि दायित्व हो होइन। अब तपाईँको यहाँको जग्गा भनेपछि धेरै महँगो छ, अब त्यहाँबाट विस्थापित गर्नको लागि अब जग्गाको पनि त केही छ नि। तपाईँको सरकारले जग्गा लिन्छ भने त्यो जग्गाको कमसेकम एउटा उच्च एउटा तपाईँको त्यहाँको क्षतिपूर्ति एक किसिमको दिलाएर गर्दा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। दुई तिहाईको दम्बमा सरकारले यस क्षेत्रमा जबरजस्ती गर्न खोजे स्थानीयहरू चुप नलाग्ने सामाजिक अगुवा सुबीर उपाध्याय बताउँछन्। होइन, दर्शकवृन्दहरूले टेलिभिजनमा हेर्दाखेरि चाहिँ सरकारवालाको भएको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो घर परेको कारणले गर्दाखेरि यो बोलेको भन्दा पनि मैले चाहिँ देश र प्रगतिको कसैले पनि बाधक हुनुहुँदैन, तर साथसाथै वैकल्पिक उपायहरू पनि रच्नुपर्छ। बाटाका हाइवेको कारणले गर्दाखेरि कोही विस्थापित हुनुहुँदैन र समयमै चाहिँ यसलाई चाहिँ निवारण गर्नको लागि सम्बन्धित निकाय स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूसँग बसेर एउटा चाहिँ राम्रो माध्यम बनाएर चाहिँ भोलि दम्भ प्रस्तुति गरेर भोलि सडकले आफ्नो एन राज्य पक्षले 2/3 दम्भ देखाउने होइन। त्यो भइसकेपछि त फेरि कम्युनिस्ट सरकारले यदि कुनै किसिमको दम्भ त्यस्तो प्रस्तुत गर्छ भने प्रतिरक्षकको निम्ति जनता र नेपाली काङ्ग्रेस त्यसमा चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। र यो ऐतिहासिक नगरीले जहिले पनि यो कुनै पनि किसिमको विकासको बाधक भएको छ, तर साथसाथै हामीले विकासको बाधकको नाममा सडक अवरोधको नाममा भोलि धरान नगरपालिकाभित्र पनि त्यहाँ छन् नि त, भानुचोकदेखि लिएर माथि 9-0.0 त्यो चाहिँ उहाँले हाम्रो अहिलेको प्रेजेन्ट प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ बिल्ड के अरे त्यसलाई चाहिँ बाइपास गर्ने भन्ने कुरो ल्याउनु भएको छ नि त। त्यो सवाल त अहिलेसम्म कसैले उठाएको छैन। दुबीको हकमा चाहिँ त्यो चाहिँ अहिले निकायले गरेको सर्वोच्चताले के अरे क्याबिनेटले गरेको निर्णयलाई उल्टाउनको निम्ति त यसरी उल्टाउँदै गयो भने, निर्णय उल्टाउँदै गयो भने त भोलि जे पनि हुनसक्छ नि त। यहाँ कसको निर्णय कसले मान्ने त, फेरि सर्वोच्चतामा त्यो जान्छ नि त प्रश्न। यसको लागि सम्बन्धित सरकारवाल दुबीको विशेष बिल्टअप एरियाभित्र बसेका जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई स्थानीय निकायका जनप्रतिनिधिलाई राखेर, मेयरलाई राखेर, सम्बन्धित निकाय मन्त्रालयका मान्छेहरू, प्रदेश सरकारका मुख्यमन्त्रीका सचिवालयहरूका मान्छेहरू राखेर, सम्बन्धित जिल्ला प्रशा के अरे सुडो साहबलाई राखेर र विशुद्ध सरकार र जनप्रतिनिधि नागरिक समाजलाई राखेर ल यो बाटो चाहियो यति चाहिँ तपाईँहरूले चाहिँ हामीलाई अनुकूल बनाइदिनुहोस् जसले गर्दाखेरि राज्यको प्रगतिमा पनि कुनै किसिमको चाहिँ अप्ठ्यारो नहोस् भनेर उहाँहरूको अधिकतमभन्दा अधिकतम उहाँहरूलाई चाहिँ क्षतिपूर्ति के छ राज्यले त्यो क्षतिपूर्ति उहाँहरूलाई दिएर उहाँहरूकै सहमतिबाटै चाहिँ अगाडि बढ्दाखेरि राज्यलाई सजिलीकरण हुन्छ जस्तो लाग्छ। यो दुबीको मेन चोक चाहिँ तपाईँको बिल्टअप एरिया भएको कारणले गर्दा र निजी स्वामित्वमा उहाँहरूको जग्गा भएको र उहाँले मालपोत पनि स्थानीय तहलाई बुझाउनु भएको कारणले गर्दा उहाँहरूकै जग्गाभित्र चाहिँ रोड अब आवश्यकता पर्ने र रोड लिने हाइवे भन्दाखेरि त उहाँहरूलाई मार्का पर्ने भयो। त्यस कारणले गर्दाखेरि यसलाई कसरी हुन्छ सम्बन्धित सडक ऐनलाई चाहिँ स्पष्ट राखेर मुआवजाको भन्दा पनि क्षतिपूर्तिको अवधारणा राखेर, मुआवजा र क्षतिपूर्तिमा अलग कुरा हो, यो मुआवजा दिएर तपाईँले भोलि यहाँको जनतालाई विस्थापित गर्ने किसिमको सडक अवधारणा ल्याउनु भयो भने जनता बिनाको सहर के काम, विकास प्रगति कसको लागि। उनले दोहबी नगरपालिकाका नगर प्रमुखले स्थानीयहरूको भावनामा ठेस पुग्ने गरी भित्री रूपमा बजार क्षेत्रका संरचना भत्काउने गरी बाटो विस्तारका लागि चलखेल गरिरहेको समेत आरोप लगाए।
हामीले दोहबी बजार क्षेत्रका स्थानीयहरूसँग सडक निर्माणको विषयमा प्रतिक्रिया लिँदा अधिक कांशले आफहरू विकासको पक्षमै भए पनि उचित क्षतिपूर्ति बिना सडकको लागि सहमति नदिने बताइरहेका थिए। यो त सडक विभागका इन्जिनियर रमेश कुमार गोइतले दोहबी क्षेत्रमा यस अघि केही विवाद भए तापनि हाल उक्त विवाद हल भइसकेको दावी गरे। दोहबी बजारमा अहिले पनि काम पनि सुरु भएको छैन, ठेक्का पनि भएको छैन। त्यहाँ जम्मा 27 फिट केन्द्रबाट 27 फिट मात्रै कायम गरेको छ मन्त्री परिषदको निर्णयले। त्यही भएर हामीले त्यहाँ पनि अब जग्गाको मुआवजा दिने, घर टाढाको मुआवजा दिने, क्षतिपूर्ति दिने र त्यहाँ पनि काम अगाडि बढाउने, त्यसको लागि टिप्पणीहरू हामी लेखेर पठाइसकेका छौँ। त्यो स्वीकृत भएर आउन बित्तिकै मुआवजा सम्बन्धी काम पनि सुरु हुन्छ। मैले भने नि जग्गावालाहरूले त अहिले पनि दिन मान्दैन, तर हाम्रो सडकको जुन मापदण्ड छ, सडक एन छ, त्यो अनुसार त हामी त जान्छौँ नै। अझै हामीले ढिलो गऱ्यो भने यो समयमा सम्पन्न हुन सक्दैन, सारसम्ममा जसरी पनि यो काम सिद्ध्याउनै पर्छ। अहिले तपाईँको खरिद एन 8 संशोधन जुन भएको छ, त्यो अनुसार असारपछि धेरै जसो ठेकाको ठेका त हुन त 15 छ, कतिपयको म्याद थप हुन्छ त्यो अनुसार, तर कति ठेका यस्तो छ त्यसको म्याद थप पनि हुन सक्दैन। त्यो हिसाबले हामीले कामको गति बढाएको हो, त्यो मान्छेहरूलाई कसैलाई बचाउने वा कसैलाई बिगारिदिने त्यो हिसाबले हामी गएको छैन। इन्जिनियर गोइतले दोहबी नगरपालिकाका नगर प्रमुख वेद नारायण कक्षेदारकै पहलमा विभागले सहमतिको रूप लिएको बताए पश्चात हामी नगर प्रमुख कक्षेदारको धारणा बुझ्न दोहबी नगरपालिका गएका थियौँ। तर नगर प्रमुख कक्षेदारले यो बाटोमा विवाद भइरहेको हुँदा कुनै प्रतिक्रिया नदिने भन्दै पन्छिन चाहे। साथै उनले बिल्डअप एरियाको घोषणालाई सरकारले हटाएपछि आफूले प्रतिक्रिया दिने भन्दै क्यामेराको अगाडि बोल्न मानेनन्। आदरणीय दर्शकबिन, आज हामी त्रिदेशीय जोड्ने निर्माणाधीन रहेको रानी किमाथाङका सडक अन्तर्गत इटरी खण्डमा देखिएको विवादको विषयमा केन्द्रित छौँ। यस सम्बन्धी अन्य प्रसङ्गहरू हामीसँग बाँकी नै छ, तर अहिले पालो भएको छ छोटो ब्रेकको।